यदि प्रचण्ड नभएको भए, यदि जनयुद्ध नभएको भए, यदि जनमुक्ति सेना नभएको भए विद्यादेवी भण्डारी राष्ट्रपति, केपी शर्मा ओली प्रधानमन्त्री यो पृथ्वीमा कहिले पनि हुँदैन थियो। ढाकाहरूको ठुलै सङ्गठन हुन्छ, बडो बुद्धि भएका मान्छे ढाका हुन्छन्। बुद्धि नभएका मान्छे कसरी ढाका गरी अर्का घर फोर्नुपर्छ, अर्का घर चोर्नुपर्छ। बुद्धि नभए चोर्छ? बुद्धि चोरसँग नि हुन्छ, बुद्धि डाकासँग नि हुन्छ। न्यायालयको बारेमा, न्यायाधीशको बारेमा राजनीतिक दलको नेता वा राजनीतिक दलले बोल्या भए तपाईँले आरोप लगाउनुहुन्थ्यो। न्यायालयको बारेमा नेताहरूले विरोध गर्ने। 275 जना प्रतिनिधि सभामा सांसद छन्, 59 जना राष्ट्रिय सभामा सांसद छन्, सबै मन्त्री बन्न योग्य छन्। गैर सांसद, संसद नभएको मान्छेलाई किन मन्त्री बना? यी सारा सांसदलाई हेप्या, बेइमानी गरे। केपी शर्मा ओली अपराधी हो। हिजो संसद पुनर्स्थापित गर्दाखेरि उहाँहरूले के कुरा गर्नु भएको छ मसँग सबै कुरामा सार्वजनिक गरिदिन्छु भनेर केही फरक पर्दैन। संसद गोप्य कुरा त रहेछ नि त उहाँहरूका पनि। के फरक पर्दा त गरे भयो नि त। उहाँ जिउँदै हुनुहुन्छ क्या, सास फेरिरहनु भएको छ त, मुख आफ्नैसँग छ त। राजतन्त्र आउँदैन, कल्पनै नगरे हुन्छ। देशले केही काल दुःख पाउने सम्भावना थियो ओलीजीको कारणले, त्यो दुर्दशा पनि टर्यो सर्वोच्च अदालतको कारणले। उहाँले शपथ ग्रहण गराउनुहुन्थ्यो, यो त विवादग्रस्त छ भन्नु पर्दैन थियो। त्यसकारण सामान्यभन्दा सामान्य पनि नैतिकता भएन। यो त भरियाले नि गर्दैन, यो त जोडियाले नि गर्दैन, यो त ड्रगिस्टले नि गर्दैन। यतिसम्म काम। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा नेपालको न्यायालय सर्वोच्च अदालतमा प्रधान न्यायाधीश, वकिलहरू, पूर्व न्यायाधीशहरू, नेपाल बार एसोसिएसन, यी सम्पूर्ण न्यायालयभित्र जजसको बिचमा देखिएको एउटा कन्फ्रन्टेसन छ, जुन द्वन्द्व छ, त्यो स्वाभाविक हो अस्वाभाविक हो। न्यायालय यसरी यो कन्फ्रन्टेसनमा जान हुन्थेन, राजनीतिक दलकै छाया परेको हो अथवा खल्तीबाट न्यायाधीशहरू नियुक्ति गर्दाखेरि आज अदालतको यो दुर्दशा भएको हो। यो विषयमा मिहिन ढङ्गले छलफल गर्नेछौँ। सँगै नेपालको समसामयिक राजनीति, जहाँ पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, माधव नेपालहरूका बिचमा आरोप प्रत्यारोप हदसम्म उत्रिएको छ कि चुनावी माहौल जस्तो देखिएको छ। किन यो ढङ्गले नेताहरू एक आपसमा आरोप प्रत्यारोपमा उत्रिएका छन्? नेपालको राजनीति कता जाँदैछ? के न्यायालय साँच्चीकै सत्तारूढ दल, हिजोको सत्तारूढ दल, आजको सत्तारूढ दलको यी सबैको कोपभाजनमा परेको हो? के प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले राजीनामा दिँदैमा यो सम्पूर्ण कुराको समाधान हुन्छ र न्यायालय स्वच्छ हुन्छ? यही विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। यसका निमित्त कानुनका ज्ञाता, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता एवं राष्ट्रिय सभाका सांसद रामनारायण बिडारी आजको चुरो कुरोमा हुनुहुन्छ। उहाँसँग हामी यी सम्पूर्ण विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले चुरो कुरोमा म वरिष्ठ अधिवक्ता, राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। तपाईँको पनि यता कता मैले देखिरहेको छु, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा दिनुपर्छ भन्ने भर्सनहरू आइरहेको छ। तपाईँ पनि त्यही कालाकोटे नै हुनुहुन्छ। राजनीति त तपाईँको सेकेन्डरी पार्ट हो, पहिलो पार्ट तपाईँको कानुनसँग जोडिएकै विषय छ। अधिवक्ता, वरिष्ठ अधिवक्ता हुनुहुन्छ। किन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा मागिरहनु भएको छ तपाईँहरूले? मैले यहाँबाट सुरु गरेँ। अलिकति फरक छ। अब यो बाढी आएको बेलामा सानोतिना मूलहरू देखिँदैन, बाढी मात्रै देखिन्छ। मैले डाइरेक्ट राजीनामा भनेको छैन, तर होइन, अन्तर्य त्यो छ। मैले राजीनामा चाहिँ उहाँको स्वैच्छिक विषय हो, उहाँले दिने र नदिने उहाँले गर्ने हो। राजीनामा माग्ने भनेको कुरा, राजीनामा माग्नु भने अर्काले माग्ने होइन। राजीनामा, राजी भएर लेखिदिने कागजको नाउँ राजीनामा। त्यसकारण उहाँ आफूले राजीनामा किन दिनु पर्थ्यो होला भने उहाँको विरुद्धमा सरोकारवालाहरू, अग्रजहरू, पूर्वजहरू, सहकर्मीहरू, समकक्षीहरू र सेवाग्राहीहरू सबै उहाँको विरुद्धमा एक ढङ्गले एकमुष्ट भएर उभिए नि। त्यसमा पत्रकारहरू, नागरिक समाज, यी सब एकमुष्ट भएर उभिए। त्यस्तो बेलामा आफैले जान्ने कुरा थियो, ए म त प्रधानमन्त्री होइन,
इलेक्टेड पनि होइन, जनमत प्राप्त पनि होइन, म त संविधान र कानुनअनुसार नियुक्ति भएको पद हो। एक प्रकारको म चाहिँ कर्मचारी पृष्ठभूमिबाट आएको या वकिल पृष्ठभूमिबाट आएको मान्छे हुँ। मेरो विरुद्धमा यत्रो चाहिँ विरोध भएपछि यो पद नभए म बाँच्न सक्दिनँ। यो पद मैले छोडिदिँदा न्यायपालिका राम्रो हुन्छ, सेवाग्राही खुसी हुन्छन्, समकक्षी खुसी हुन्छन्, पूर्वज अग्रज खुसी हुन्छन् भने मैले यो पदमा किन बस्ने? मलाई त यो सबैजनाले यो पदमा बस भने हुनाले कानुन बमोजिम बसेका हुँ भनेर छाडिदिनु पर्ने थियो। यो मेरो तर्क। अब छाड्नु भएन भने म उहाँलाई राजीनामा दिनुहोस् भन्दिनँ। अब एकछिन, अब के भन्छु म भने उहाँले छाड्नु भएन भने उहाँले भन्नुभएको छ नि, आफैले भन्नुभएको छ। के भन्नुभएको छ? म कानुन बमोजिम नियुक्ति भएको कानुन बमोजिम हट्छु। कानुन बमोजिम प्रधान न्यायाधीशलाई हटाउने तरिका एउटा मात्रै छ। के हो त्यो? त्यो हो महाअभियोग। महाअभियोग लागेर भविष्यमा अयोग्य ठहरिने गरी, कुनै सेवा सुविधा र सम्मान प्राप्त नहुने गरी अनि भ्रष्टाचार मुद्दा पनि लाग्ने गरी यत्रो प्रकारको चाहिँ नि दुष्कार्यमा परिणत हुने विषय भएको हुनाले उहाँकै हितको निम्ति पनि उहाँले विचार गर्नुपर्ने हो। तपाईँको सल्लाह। अब उहाँले प्रश्न भन्नुभएको छ, तपाईँले पनि त्यो उठाइदिनु भयो। उहाँ कानुन सम्मत संविधान सम्मत नियुक्त भएको मान्छे, अब उहाँलाई सडकबाट राजीनामा देऊ भनेर बार एसोसिएसनले, पूर्व न्यायाधीश फोरमले, तपाईँहरू जस्तै चित्त नबुझेको मान्छेहरूले उहाँले राजीनामा दिनुहोस् भनेर सडकबाट माग्ने हो राजीनामा? दुईवटा कुरा छ। यो सडकबाट राजीनामा मागे होइन। बार एसोसिएसन भनेको न्यायपालिकाको अर्को पाटो हो। विदाउट बार एसोसिएसन बिना अदालत हिँड्न सक्दैन। वकिल बिना अदालतले काम गर्न सक्दैन। हेर्नुहोस्, कानुन पढ्नेले के भन्छन् भने न्यायाधीश भनेको बच्चा जस्तो हुन्छ, अननोन हुन्छ, अनभिज्ञ हुन्छ, अन्जान हुन्छ, न्यायाधीशले के पनि थाहा हुँदैन। यो पढाइको विषय हो, यो जुरिस्प्रुडेन्स हो। यो उसलाई वकिलहरूले पढाउँछन्, उसलाई वकिलहरूले सिकाउँछन्, उसलाई वकिलहरूले प्रमाण देखाउँछन्, उसलाई वकिलहरूले कन्भिन्स गर्छन्, अनि मात्र ऊ आफ्नो विवेक प्रयोग गर्छ। त्यो पनि वकिल दुई थरीबाट गर्छन्, एक थरीबाट हुँदैन। त्यसो भएर त कोही व्यक्तिले वकिल राख्न सकेन कुनै मुद्दामा भने राज्य आफैले वकिल राखिदिनुपर्छ, अदालत आफैले वकिल राखिदिनुपर्छ भन्ने सिद्धान्त छ। त्यही अनुसार हाम्रो यहाँ चाहिँ नि वैतनिक वकिलको व्यवस्था गरेको छ। भनेपछि बार एसोसिएसन बिना अदालत अपुरो हुन्छ। एक। दोस्रो, अग्रज र पूर्वज भने नि मैले। हजुर। अग्रज भनेको उनीभन्दा सिनियर न्यायाधीशहरू, पूर्वज भने भूतपूर्व प्रधान न्यायाधीश र अरू चाहिँ नि न्यायाधीशहरू, सहकर्मी भनेको अहिले बहालवाला न्यायाधीशहरू जो सबै विपक्षमा देखिएको। अब बहालवाला न्यायाधीशले किन विरोध गरे भने सर्पको खुट्टा सर्पले देख्छ भन्छन् नि। अब त्यो अहिलेको प्रधान न्यायाधीशले कहाँनिर बेइमानी गर्नुभयो, कहाँनिर बेठिक गर्नुभयो, कहाँनिर भ्रष्टाचार भयो, कहाँनिर उहाँको नियत खराब थियो भन्ने कुरा खेतमा धान काटिरहेको किसानलाई त थाहा हुँदैन, कारखानामा काम गरिरहेको मजदुरलाई पनि थाहा हुँदैन, कविता लेख्न व्यस्त भएको साहित्यकारलाई पनि थाहा हुँदैन। त्यो थाहा हुने भनेकै कि वकिललाई थाहा हुन्छ, कि बहालवाला न्यायाधीशलाई थाहा हुन्छ, कि त्यहाँ काम गरेर एकदम प्रख्यात अनुभवी भएकाहरूलाई थाहा हुन्छ। यी तिनटैले बोले त, एक मतले बोले त। अब यसमा नेपालको इतिहासमा आजसम्म कहिले यस्तो भएको थिएन। राणा शासनको पालामा पनि भएको थिएन। हुन त उहाँको नि थर राणा परेछ, वीर शमशेरकै नाति हो भनेर भन्छन् क्यारे। त्यसो भए पनि उहाँले आफैले जान्नु पर्यो क्या त्यति कुरा। तर तपाईँले भनेको कुरामा मैले असहमति जनाउने ठाउँ कहीँ देख्दैन। तर दुईवटा कुरा मैले तपाईँलाई सोध्न मन लाग्यो हो। तपाईँ वकिलहरू प्रमाणका आधारमा बोल्नुहुन्छ,
प्रमाण पेश गरेर मुद्दा जित्ने हार्ने तपाईँहरूका प्रमाणले बोल्ने कुरा हो, नजिर तपाईँहरू राख्नुहुन्छ। चोलेन्द्र शमशेर जबरालाई तपाईँहरूले जे आरोप लाउनु भएको छ नि, घुस खानुभयो, भ्रष्टाचार गर्नुभयो, भागबन्डा खोज्नुभयो, अदालतलाई चाहिने आफ्नो चाहिँ नियन्त्रणमा राख्नुभयो, इजलास आफ्ना अनुकूलका मान्छेहरूलाई तोकेर आफूले कमाउनेतिर राख्नुभयो, बिचौलिया राख्नु, जे आरोप छन् नि, तपाईँहरूसँग तथ्य प्रमाण छन्? तथ्य प्रमाणमा बोल्नु पऱ्यो नि वकिलहरू त। त्यही कारणले तथ्य प्रमाण खोज्ने भए महाभियोग दर्ता गर्ने। महाभियोग दर्ता भयो भने संसदमा 11 जनाको समिति हुन्छ, छानबिन समिति। संसदले छानबिन समिति गठन गर्छ 11 जनाको, त्यसले सब इन्भेस्टिगेसन गर्छ। त्यसो भएपछि त छताछुल्ल हुने भयो। तर आशंकाको भरमा कसैलाई महाभियोग लागेर उसको जीवन चट पार्दैन? आशंका कसरी हुनु? महाभियोग लाग्नलाई भ्रष्टाचार गर्नु पर्दैन। महाभियोग लाग्नलाई संविधान र कानुन विपरीत काम गरेमा एक, दोस्रो चाहिँ नि त्यो नेतृत्व हाँक्न नसक्ने असक्षम भएमा, न्यायपालिकाको नेतृत्व हाँक्न नसक्ने असक्षम भएमा, आचार संहितामा उल्लङ्घन भएमा। उहाँले कहाँनिर के उल्लङ्घन गर्नुभयो? अब यसको त धेरै कुरा छन् कि अब जनताले सर्वसाधारणले तपाईँले अघि भने जस्तो धान रोप्ने धान काट्नेहरूले बुझ्ने गरी भनिदिनुहोस् त। आज सिम्पल कुरा छ, प्रधान न्यायाधीश र अरू मान्छे फरक हुन्छ। प्रधानमन्त्री झुट बोल्न सक्छन्, उनीहरूले त झुट बोल्नेलाई राजनीति गरे भन्छन्। मन्त्रीहरू बेइमानी गर्न सक्छन्, तिनीहरूले बेइमानी गर्लान्, झुट बोल्लान्, बेठिक गर्लान् भनेर न्यायपालिका राखे। मन्त्री परिषदले गरेको निर्णय न्यायपालिकाले उल्टाइदिन्छ, संसदले गरेको निर्णय पनि न्यायपालिकाले उल्टाइदिन्छ, कयौँ निर्णयहरू। तर न्यायपालिकाले गरेको निर्णय कसले उल्टाउँछ? संसदले उल्टाउनु सक्दैन। अनि यो चेक एन्ड ब्यालेन्स भनेको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको चेक एन्ड ब्यालेन्स छ, त्यो अर्कै यही महाभियोगबाट हुन्छ होइन। तर गरिसकेको भइसकेको फैसला उल्टिँदैन। सर्वोच्च अदालतले अन्तिम गरेको फैसला हुन्छ नि, जस्तो हाम्रो बृहत फुल बेन्चले गरेको फैसला या संवैधानिक इजलासले गरेको फैसला, निश्चयबाहेक अर्को छैन त्यहाँ उपाय। त्यस कारणले त्यस्तो व्यक्तिले झुट बोल्नुहुन्न। झुट बोल्यो कि उसको ठुलो अपराध भइगयो। मानौ 2 जना भरिया झगडा गरे भने तपाईँ समाचार बनाउनुहुन्न, 2 जना सांसद झगडा गरे भने उल्काको समाचार बनाउनु चाहिँ किन? एउटै हो नि कुरा त, 2टा मान्छे झगडा गरे। त्यस्तै प्रधान न्यायाधीशले झुट बोल्यो भने त्यो नै सबभन्दा ठुलो अपराध हुन्छ। कहाँनिर बोल्नुभयो उहाँले झुट? उहाँले 2-3 ठाउँमा झुट बोल्नु भएको छ। जस्तै अब मैले त फियरिस्ट बनाउने हो भने धेरै बनाउन सक्छु। 2-3टा उदाहरण दिनु। 2-3टा उदाहरणमध्ये 1 नम्बर उदाहरण, लामो होला फेरि अलिक छोटके भन्छु। 1 नम्बर उदाहरण 2077 साल मङ्सिरको 30 गते उहाँहरूको संवैधानिक परिषद बस्यो। केपी शर्मा ओली, गणेश प्रसाद तिमिल सिन्हा र चाहिँ चोलेन्द्र शमशेर जबरा, यी 3टाको मिटिङ बस्यो। यो मिटिङ नै गैर कानुनी थियो, गलत थियो। प्रधान न्यायाधीशले अध्यादेश अनुसार अदालत के अरे प्रधानमन्त्रीको हुकुम बमोजिम मिटिङ बस्नु हुँदैन थियो, उहाँले संविधान बमोजिम बस्ने हो। संविधानले संवैधानिक परिषदलाई के गरे भन्दा ठुलो बनाएको छ। त्यहाँ सभामुख थिएनन्, त्यहाँ उपसभामुख थिएनन्, प्रमुख प्रतिपक्षी दल, त्यहाँ प्रमुख प्रतिपक्षी दल थिएनन्। ल त्यो जानुभयो, ल ठिक भयो। त्यहाँ गएर अध्यादेश जारी गरेर बेलुका बैठक बस्नुभयो साँझमा। भोलिपल्ट 10 बजे सर्वोच्च अदालतको सबै न्यायाधीश भएको ठाउँमा आएर उहाँ बस्नुभयो र हिजो के निर्णय भयो भनेर कुनै न्यायाधीशले सोध्यो। अहिले पनि न्यायाधीश जिउँदैछन् त। हिजो केही पनि निर्णय भएन श्रीमान। अब यहाँ हिजो सभामुख नि हुनु नथ्यो, सभामुख नि हुनु नथ्यो, विपक्षी दलको नेता नि हुनु नथ्यो, त्यसकारण कुनै निर्णय भएन भन्नुभयो। म अरूतिर जान्न, अरूले नि भनेका छन्। बिबिसीमा गणेश प्रसाद तिमिल सिन्हाले, अब नेपाल कम्युनिस्ट पार्टीमा ओलीले यही भनेका छन्, केही निर्णय भयो भनेका। म प्रधान न्यायाधीशको कुरा आइरहेको छ। त्यसो भनिसकेपछि 2077 साल पुस 5 गते एउटा चिठी संसदमा आयो संवैधानिक परिषदबाट। 2077 मङ्सिर 30 गते संवैधानिक अङ्गमा देहाय बमोजिमका मानिसहरूलाई
नियुक्ति गर्नको निम्ति सिफारिस गर्ने निर्णय भएको छ, त्यस कारणले संसदले सुनवाई गरिदिनु पर्यो भन्ने चिठी आयो। त्यो चिठी आएको 3 घन्टामा करिब 3 घन्टामा यो संसद विघटन गरिएको छ भन्ने चिठी आयो। अब प्रधान न्यायी निर्णय भएको छैन भन्ने, त्यो बमोजिमको चिठी आउँदा उहाँ चुप लाएर बस्ने, ए निर्णय भएको छैन किन पठाइस् भन्नु परेन, त्यो नभन्ने। अनि त्यसपछि संविधानले अनिवार्य रूपमा संसदीय सुनवाई नभए नियुक्ति हुँदैन हाम्रो संविधानले। अनि नियुक्ति राष्ट्रपतिजीले गरिदिनु भयो, म राष्ट्रपतिलाई नि केही भन्दिनँ। शपथ ग्रहण गराउन प्रधान न्यायी गए, के पनि निर्णय नभएको कुराको शपथ ग्रहण गराउन किन गए? आफूले निर्णय नै नगरेको शपथ ग्रहण गराउनु गए। शपथ ग्रहण गराउन किन हुँदैन थियो भने एउटा त निर्णय भएको थिएन भन्ने विषय भयो, अर्को त्यही अदालतमा मुद्दा थियो, मुद्दा परिसकेको थियो, विचाराधीन थियो। आफ्नै अदालतमा आफ्नै इजलासमा आफ्नै नेतृत्वको इजलासमा मुद्दा विचाराधीन भएको अवस्थामा उहाँले शपथ ग्रहण गराउनुहुन्थ्यो? यो त विवादग्रस्त छ भन्नु पर्दैन थियो। त्यसकारण सामान्यभन्दा सामान्य पनि नैतिकता भएन। यो त भरियाले नि गर्दैन, यो त जोडियाले नि गर्दैन, यो त ड्रगिस्टले नि गर्दैन। यतिसम्म काम, यतिसम्म नि। दोस्रो काम चाहिँ उहाँले यो मुद्दा पेशी चढेन 1 वर्ष भयो। त्यसपछि न्यायाधीशहरू के अरे वकिलहरूले भने इजलासमा प्रधान न्यायाधीश बाहेक हुने गरी यो चाहिँ नि इजलास बसोस्, संवैधानिक इजलास। त्यसपछि अब म यसको भित्री कुरा धेरै भन्दिनँ। अनि एक दिन उहाँ बेन्चमा आउनुभयो, दुईतिर दुईवटा न्यायाधीश राख्नुभयो, आफू माझमा बस्नुभयो। सर्वोच्च अदालतमा सिस्टम त्यही छ। अनि वकिलहरू टन्न तल छन्। अनि उहाँले भन्नुभयो, ल अब संवैधानिक इजलास बस्ने भयो, अब आउने त्यो शुक्रबार दिन जस्तो लाग्छ मलाई है, यो कन्फर्म भएन, आइतबारबाट बस्छ अब इजलास। त्यो इजलास जुन दिन बस्छ त्यो दिन चाहिँ म बिदा बस्छु, किनभने म छौन्जेल त मैले हेर्नु पऱ्यो त्यो मुद्दा। म बिदा बसिदिन्छु, अर्को कामु प्रधान न्यायाधीश बन्छन् र इजलास गठन हुन्छ। अनि जुन दिन फैसला हुन्छ नि, बहस सुन्दै गएपछि जुन दिन फैसला हुन्छ, फैसला हुने दिन पनि म आउँदिनँ, बिदा बस्छु। ल यति है त भन्नुभयो। अब प्रधान न्यायाधीशले भनेको कुरा सबैले पत्याउने कुरो भयो। अनि शुक्रबार त्यो एक दिनभरि षड्यन्त्र भएछ। षड्यन्त्र भएर त्यहाँ एउटा फेरि आफैले रिट सिट हालेर त्यो रिट आफैले चाहिँ नि यो रिट लाग्दैन भन्नुपर्थ्यो नि। त्यस्ताले प्रधान न्यायाधीशले यो रिट दर्ता हुन सक्दैन भनेपछि त फेरि 2-3 दिन ढिलो हुन्थ्यो त्यो। तर तुरुन्तै त्यही दिन दर्ता, त्यही दिन पेशी, भोलिपल्टै पेशी, अनि पेशीकै दिन बहस गराएर त्यो डिफ्युज गरिदिनु। त यतिसम्मको चाहिँ नि धुर्त्याइ बठ्याइ जालसाजीपूर्ण कार्य। यी त उदाहरण मात्रै तपाईँले 2टा दिनुभयो। यस्तो म उहाँलाई 1 दर्जन दिन सक्छु भन्नुभयो। त्यसो भएको हुनाले प्रधान न्यायाधीशलाई मैले के भनिसकेँ, यहाँभन्दा अगाडि नै मिडियाहरूमा मैले भनिसकेँ, प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनको निम्ति पर्याप्त आधार र प्रमाण पुग्यो। अब ढिलो गर्नुहुन्न। प्रमाण र आधार पुगेपछि महाअभियोग लगाउने दायित्व कसको? वकिलको हो होइन, बारको हो होइन, न्यायाधीशको हो होइन, पूर्व न्यायाधीशको हो होइन, राष्ट्रिय सभाको हो होइन, दलको हो होइन, यो प्रतिनिधि सभा। प्रतिनिधि सभामा त दलले सांसदहरूले होला नि। अब यसमा दलहरू किन मुख बाँधेर बसेका छन्? दलको कुनै गुन्जाइस सुनिँदैन। तर प्रमुख प्रतिपक्षका नेता केपी ओलीले प्रधान न्यायाधीशले किन राजीनामा दिने हो भने 5 जना अरू न्यायाधीशले पनि दिनुपर्छ, 5 जनालाई नै दिनुपर्छ। हिजो प्रमादेश जारी गर्ने उहाँले त्यो भन्नुभयो। प्रदीप गेवाली यही बोलिरहनु भएको छ। अनि स्वयं प्रधान न्यायाधीशले मैले मात्रै किन दिने राजीनामा, 5 जनाले दिन्छन् भने म दिन तयार छु, म त एक्लो बृहस्पति भएको छु भनेर अन्तर्वार्ता दिँदै हिँड्नु भएको छ। प्रतिपक्षको हिजोको प्रधानमन्त्री आजको प्रमुख प्रतिपक्षको नेता केपी ओली र प्रधान न्यायाधीशको बोलीमा लोली किन मिलिरहेछ? अनि प्रमुख प्रतिपक्ष नभएर कसरी महाअभियोग लाउनुहुन्छ? यसले त अर्को कन्फ्रन्टेसन हुने अवस्था देखिन्छ। महाअभियोग लाउनु सजिलो छ,
लगाइदिएर मात्रै हुन्छ पारित महाभियोग लगाउन सजिलो छ। लगाएपछि इन्भेस्टिगेसन हुन्छ अनि दोषी ठहर गर्छ संसदको 11 समितिले, 11 जनाको समितिले। अनि त्यसमा मतदान नगर्ने कुन पार्टी रहेछ हेरौ। आज त केपी ओलीले त बोकेर हिँड्नु भएको छ। तर बोकेर हिँडे पनि ऊ त्यो स्टेजमा पुगेपछि कसरी बोक्नुहुन्छ? बोक्नु भने जनताले सजाय गर्छन् उहाँलाई। तर केपी ओलीले भने पनि ठिक हो नि, दिनुपर्छ भने 5 जनाले दिनुपर्छ। त्यही नेर तपाईँले बुझेर मलाई प्रश्न गर्नुभएको छ या बाहिर चलेको हल्लालाई प्रश्न गर्नुभएको छ, त्यो तपाईँले जान्नु होला। अहिलेको विवाद त्यो प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको विवाद छैन। पहिला यो बुझ्नुहोस्, प्रतिनिधि सभा विघटन गर्दा 7 जना न्यायाधीशहरू इन्भल्भ भएका छन्। पहिलो प्रतिनिधि सभा विघटन गर्दा 5 जना थिए, तिनीहरू एकमत थिए हो। अब दोस्रो प्रतिनिधि सभा विघटन गर्दा 2 जना न्यायाधीश चेन्ज भए, गर्दा 7 जना भए हैन। 7 जना न्यायाधीशता देखिने गरी एकमत निर्णय गरे, त्यहाँ विवाद छैन। अब यो फैसलालाई स्वागत कसले गर्यो? अहिले जसले चोलेन्द्रलाई कारबाही गर्नुपर्छ भनेको छ ती सबै पूर्व प्रधान न्यायाधीशहरूले स्वागत गरेका छन्। हो पूर्व न्यायाधीशहरूले स्वागत गरेका छन्। बार एसोसिएसनले स्वागत गरेका छ। हो अरू पार्टीले स्वागत गरेका छन्, केपी ओलीको पार्टी बाहेक। केपी ओली पार्टी होइन, केपी ओलीको गुट बाहेक। केपी ओलीको घनश्यामले त रिट दायर गरेका छन्, त कसरी समर्थन गर्छन्? भीमरावले। त्यसकारण केपी ओली गुट संवैधानिक अपराधीहरूको गुट बाहेक देशको सबैले त्यो फैसलालाई सम्मान गरेका छन्। अब प्रश्न आयो, बहालवाला न्यायाधीशले के गरेका छन् नि? 7 जना त मैले भने, बाँकी 20 जनामा 7 जना कटाउँदाखेरि चाहिँ 13 जना छन्। ती 13 जना पनि यो फैसलामा एकमत छन्। कसैले विरोध गरेर सुन्नु भएको छ? काहीँ चुक्क, काहीँ लेखेको, काहीँ भनेको, काहीँ छ, सब एकमत छन्। यस्तो एकमत भएको सर्वोच्च अदालतको एकमतको फैसलालाई किन विवादमा ल्याए ओलीले? के हो यसको कारण? ओलीजी मौका परे यो व्यवस्था उल्टाउनेमा छन्। अब एकैछिन म तपाईँले यहाँनिर रोकेँ, म अर्को प्रसङ्ग ल्याएँ। हिजो मात्रै तपाईँको पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कीर्तिपुरमा पुगेर केपी ओलीले ज्ञानेन्द्रलाई भेटेर म यो गणतन्त्र उल्ट्याउन तयार छु भनेर भनेको कुरा मैले थाहा पाएँ भनेर बोलिदिनु भयो। आज तपाईँले यही बोल्नुभयो, के हो वास्तवमा? मैले यो जोडिहालेँ ठ्याक्क। ज्ञानेन्द्रलाई भेटे कि भेटेनन् प्रचण्डले? त्यसो ज्ञानेन्द्रका मान्छेलाई ज्ञानेन्द्रका मान्छेलाई उनले भने। ज्ञानेन्द्रका मान्छे त थुप्रै छन् बाहिरतिर, सडकका रङमङ्गेर हिँडिराखेका छन्। सिरपेचको चाहिँ धङधङीमा बाँचेकाहरू अहिले सिरपेच नभएको राजालाई के गरी सिरपेच लाउन सक्छ भनेर त हिँडिराखेका छन्। हो, तिनको सहयोगी ओलीजी हो। त्यसैले त एमालेभित्र ओलीको विरुद्धमा ठुलो जनमत छ। त पार्टी पो एमाले छ त। ओलीको विरुद्धमा ठुलो जनमत छ भने भीमराव सम्झिनुहोस्, घनश्याम सम्झिनुहोस्, गेवाली त्यो उपाध्यक्ष गेवाली अनि बिचराहरू निरीह छन्, बोल्न सक्दैनन्, ओलीले लतारेका छन्, कसरी ठुलो अहिले उहाँहरूलाई केही अप्ठ्यारो होला, थाहा छैन मलाई। उहाँहरूको अप्ठ्यारो सप्ठ्यारो उहाँहरूले जान्नु होला। मेरो विचारमा ओलीजी 2047 को संविधानको हिमायती, उहाँ 2062-63 को आन्दोलनमा गणतन्त्रको विरोधी, यो मैले अहिले पुष्टि गरिरहनु पर्दैन नि। उहाँ धर्मनिरपेक्षताको विरोधी भएको कुरा आफू प्रधानमन्त्री बनेपछि जलहारी हालेबाट पुष्टि भयो। संहिता विरोधी पनि हो उहाँ संहिता विरोधी भएको कुरा राष्ट्रिय सभामा, अन्त बोलेको कुरा म भन्दिनँ, राष्ट्रिय सभामा आएर प्रदेश सभा चाहिँ केन्द्रीय सभा के अरे सङ्घीय सङ्घको मातहतमा रहन्छ, युनिटै भनिदिनु भयो। यो युनिट हुन् भन्नुभयो। यी सबै कुराले बुझ्दाखेरि उहाँहरूलाई बुझ्न सकिहालिन्छ। उहाँका भजन मण्डलीले के भन्छन् यो अर्को कुरा। रावणको पनि भजन मण्डली थियो, कंसको पनि भजन मण्डली थियो, महिषासुरको पनि भजन मण्डली थियो। भजन मण्डली त जसको नि हुने भयो नि, दुष्टहरूको पनि थियो, ढाकाहरूको ठुलै सङ्गठन हुन्छ। बडो बुद्धि भएका मान्छे ढाका हुन्छन्, बुद्धि नभएका मान्छे कसरी ढाका गरेर अर्का घर फोर्नुपर्छ?
अर्का घर चोर्नुपर्छ, बुद्धि नभए चोर्छ? बुद्धि चोरसँग नि हुन्छ, बुद्धि डाकासँग नि हुन्छ। इमान छ कि छैन, कुरा त्यो हो। त्यसो भएको हुनाले उहाँहरूले चाहिँ नि यो चाहिँ अहिलेको ट्विस्ट के गराइदिनु खोज्नुभयो भने प्रतिनिधि सभा विघटन गर्ने फैसलाको विरुद्धमा यो आन्दोलन भएको छ भन्न खोजे त गर्नुहुन्छ बा। यो आन्दोलन त के को निम्ति भएको छ भने प्रतिनिधि सभा राम्रो गर्यो, अब त्यसमा भित्री खोतालेर कुरा गर्ने हो भने अहिलेको प्रधान न्यायाधीश प्रतिनिधि सभामा को फैसलामा अल्पमतमा परेको हुनाले चुप लाग्नु भएको हो। अदालतमा पनि के हुन्छ भने 5 जना न्यायाधीशमध्ये 3 जना एकापट्टि 2 जना एकापट्टि भयो भने 3 जनाले जे फैसला गर्छ त्यही लागू हुन्छ भन्ने छ कानुन। त्यस कारणले पहिलो प्रतिनिधि सभा विघटनमा उहाँ 3 र 2 मा पर्नुभयो, दोस्रो प्रतिनिधि सभा विघटनमा उहाँ 4 र 1 मा पर्नुभयो। 4 जना एकातिर प्रधान भनेपछि उहाँलाई रुचि थिएन संसद पुनर्स्थापनामा। त्यो कुरा अहिले तपाईँले लोली मिला भन्नुभयो नि ओलीसँग। त्यसो भए भनिदिनुहोस्, ओली र चोलेन्द्र शमशेरको गोप्य साँठगाँठ छ भनेर धेरैजनाले मसँग बोलिरहनु भएको छ अन्तर्वार्ता। अब अहिले चाहिँ के अरे ओलीलाई अजिलो छ यो भन्न, किनभने उहाँको समर्थकले त्यो फैसलाको विरोध गर्दा कसको पुतला जलाउने भन्दा अब ऊ प्रमुख उही छ त भनेर उसैको पुतला जलाए। चोलेन्द्र विडम्बना आफ्नै हितैषीको जलाए भन्ने अर्थ लाग्यो नि हामीले गऱ्यौँ। त्यस कारणले अहिले ओलीजी र के अरे प्रधान न्यायाधीशको बिचमा त्यति चाहिँ नि के अरे साँठगाँठै चलिहाल्छ भन्ने मलाई लाग्दैन। भाषा त मिलिरहेछ नि। त्यो चाहिँ के भने पूर्वमा फुलेको चाहिँ नि एउटा फुल र पश्चिममा फुलेको एउटा फुलको भेटघाट त हुँदैन, सुगन्ध मिल्छ तर गन्ध मिल्छ, त्यति मात्रै हो। अब तपाईँहरूमाथि एउटा गम्भीर आरोप छ के, ल केपी ओलीको कुरा त आयो, बार एसोसिएसन पार्टीका वकिलहरू छानिएको एउटा पार्टीको भातृ सङ्गठन जस्तै हो, जहाँ चाहिँ काङ्ग्रेसका एमालेका माओवादीका वकिलहरू नै नेता छन्। त्यहाँ बार एसोसिएसन भनेकै त्यही हो। भनेपछि बार एसोसिएसनले प्रधान न्यायाधीशको राजीनामा माग्नु के ठुलो कुरो भयो र? यो त वकिलहरूको सङ्गठनै भएन, पार्टीको भातृ सङ्गठन हो। त्यसकारण बार र बेन्चको सेटिङमा आरोप लाग्यो है तपाईँहरूलाई, बार र बेन्चको सेटिङमा प्रधान न्यायाधीशको राजीनामा मागिएको छ भन्नेहरू पनि छन्। के भन्नुहुन्छ यसमा? अहिले हाम्रो देशमा चलेको व्यवस्थाको नाउँ के हो? बहुदलीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बहुदलीय व्यवस्था। बहुदलीय व्यवस्थामा दलमा नलाग्ने मान्छे पृथ्वीमा कहाँ पाउनुहुन्छ? को चाहिँ दलमा लागेको छैन? राजावादीहरू म दलमा लागेको छैन भने ऊ राजावादी दलमा लाग्यो नि, दलमा नलागेको मान्छे पाउनुहुन्न। म चाहिँ कुनै दलमा छैन भन्छ, उसलाई दलमा अयोग्य भएर सदस्यता दिएन होला, तर ऊ एउटा न एउटा दलको चाहिँ नि सिद्धान्तमा हिँडेको छ। त्यसकारण निर्दलीय व्यवस्था हुँदाका अवस्थामा दलमा लागेको, दललाई प्रतिबन्ध भएको अवस्थामा दलमा लागेको मान्छेहरूलाई बेठिक भन्थे। अहिले त व्यवस्थै दलीय आएको छ, दलमा नलागेको मान्छे चाहिँ बेठिक, व्यवस्था दलीय छ। अब वकिल कुन चाहिँ डाक्टर एसोसिएसन दल छैन, इन्जिनियर एसोसिएसन दल छैन, किसान सङ्गठनमा दल छैन, सर्वत्र दल छ। तर बार एसोसिएसनमा दलका मान्छे अहिले भए तापनि ती चाहिँ नि पेसागत सङ्गठन हो। तर एउटा पेसागत सङ्गठन भएको हुनाले त्यहाँ कुनै दलको एकलौटी कुरो लाग्दैन। जस्तो अहिलेकै बारमा हेर्नुहोस् न, अध्यक्ष बार एउटा दलको होलान्, महासचिव बार अर्को दलका होलान्, सदस्यहरू उपाध्यक्षहरू अर्को दलका होलान्। त्यस कारण त्यो भन्न मिलेन। सबै दलमा लाग्नु स्वाभाविक हो, तर त्यहाँ चाहिँ उनीहरूले पेसागत निर्णय गरेका छन्। तर सेटिङ छ अरे नि त बार र बेन्चको, प्रधान न्यायाधीशले जसरी पनि फाल्नुपर्छ, किनभने केही मुद्दाहरू तरवार झुन्डिएका छन्। त्यही बार एसोसिएसनमै भएका वकिलका नेताहरू भनेको सुन्दै एकैछिन बाहिर के आइरहेछ भने माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई ललिता निवास प्रकरणको मुद्दाले तनाव दिइरहेछ। त्यो मुद्दा हिजो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले त्यो इजलास तोकेका थिए, त्यहाँबाट सुनवाई हुनुपर्ने थियो,
तर त्यो भएन। त्यो मुद्दा प्रभावित पार्न प्रधान न्यायाधीशको राजीनामा मागेर ध्यान डाइभर्ट गरियो भनेर आरोप लगाइरहेछन् नि त। यदि तपाईँले भनेको कुरा सत्य हो भने केपी शर्मा ओली अपराधी हो। कसरी? किनभने यो ललिता निवास जग्गा प्रकरणको अनुसन्धान हुँदा केपीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले दुईजना मान्छेलाई छुट हुने गरी कस्तो अनुसन्धान गराएछन् त? दुईजना भने भट्टराईजीलाई र कसलाई भन्नुभयो अर्को माधवजीलाई कसरी छुट गराउनु भएछ त? त्यस कारणले यो अनुसन्धान गर्ने अधिकार सर्वोच्च अदालतको होइन। अहिले सर्वोच्च अदालतले मुद्दा लगाइदिन सक्दैन। मान्छेलाई फेरि त्यो भ्रम छ। सर्वोच्च अदालतले यी दुईजनालाई मुद्दा लगाउनु भनेर आदेश गर्न सक्दैन, हुँदैन त्यो आदेश। उसले के भन्न सक्छ भने यी दुईजनालाई पनि इन्भेस्टिगेसन किन नगरे? इन्भेस्टिगेसन गर्नु भनेपछि त इन्भेस्टिगेसन कसले गर्छ? सरकारले। त ओलीजीले नै माफ दिए मान्छे, छुट भए मान्छे, यिनीहरू होइनन् भने मान्छे। अबको सरकारले चाहिँ यिनीहरू दोषी हुन् भनेर निर्णय गर्छ त? यति कुरो प्रधान न्यायाधीशले चोलेन्द्रले बुझाएको छैन। त्यसो भए प्रचण्डले चोलेन्द्रलाई किन भेट्नु भएको मध्यरातमा? एउटा पूर्व प्रधानमन्त्री एउटा प्रधान न्यायाधीशको घरमा भेट्न जानु, प्रधान न्यायाधीशको निवासमा भेट्न जानु वाञ्छनीय हो? वाञ्छनीय शब्द चाहिँ आवश्यक हो भने हो। त्यो त्यसको नेपाली शब्द वाञ्छनीय अङ्ग्रेजी हो, के अरे संस्कृत हो। वाञ्छनीय होइन। किन जानुभयो त? उहाँ नगए भए राम्रो हुन्थ्यो। अहिले सबैभन्दा विवादित विषय यही बनिरहेछ। विवादित हुनु पनि स्वाभाविक हो। अब त्यहाँ नगए भए ठिकै थियो। मैले यसलाई यति नै भने, अरू के भन्नु? त्यही ललिता निवासको जुन भट्टराई र माधव नेपालको मुद्दा थियो, त्यसको सुनवाई हुने विषय थियो, त्यही विषय प्रभावित पार्न उहाँ जानुभयो र प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई राजीनामाको धम्की दिएर आउनुभयो भन्छन् क्या बाहिर। त्यो बाहिर जे भने पनि मैले अहिले तपाईँलाई भने नि, उहाँहरूलाई मुद्दा लाग्न सक्दैन। सर्वोच्चले मुद्दा लगाइदिन सक्दैन। प्रचण्डको छटपट्टि चाहिँ किन भन्ने? यो कुरो त प्रचण्डसँग हाम्रो कुरै भएको छ त। त्यस कारणले उहाँ यो कुरो भन्न गएको हो भन्ने मलाई लाग्दैन। जानुभयो बेठिक, किन नगए भए हुन्थ्यो। तपाईँहरू नि हो नि, प्रधान न्यायाधीशले प्रधानमन्त्री केपी ओली हुँदाखेरि एउटा पर्खाल क्रस गरेर प्रधानमन्त्री निवासमा भेट्न जाँदा आपत्ति जनाउने तपाईँहरू होइन उति बेला? त्यो चाहिँ यसो छ, प्रधान न्यायाधीश राति पदमा बसेका मान्छे कार्यपालिकामा जानु गलत थियो। यो चाहिँ प्रचण्ड अहिले एउटा दलको नेता हो, राज्यको कुनै पदमा हुनुहुन्न, सार्वजनिक पद। तर सत्ताको रिमोट र साथ उहाँकै होला। त्यो व्यवहारिक न हो, व्यवहारिक रूपमा होला। तर बहालवाला मान्छे र बहालमा नभएको मान्छे, पदमा नभएको मान्छे फरक हुन्छ। मैले भने त तपाईँलाई, प्रधानमन्त्री केपी ओलीका मध्यरातमा चोलेन्द्रजी जानु चाहिँ त्यो कानुनी होइन, त्यो कानुनले पनि छेक्ने कुरा भयो। तर प्रचण्ड प्रधान न्यायाधीश कहाँ जानु चाहिँ नागरिक अधिकारको कुरा हो। तपाईँ घर म आउने, तपाईँले अनुमति दिए, मेरो घर तपाईँ आउने, मैले अनुमति दिएँ सम्मको कुरा हो। तर नगए भए हुन्थ्यो त, मैले भनिहालेँ बारम्बार। अब नि प्रधान न्यायाधीश अन्तर्वार्ता दिँदै हिँड्नु भएको छ, कतिपयले विरोध गरिरहेछन्। एउटा प्रधान न्यायाधीशले यसरी अन्तर्वार्ता दिनु हुँदैन, न्यायाधीशहरू अन्तर्वार्ता दिँदै हिँड्नु हुँदैन। उहाँले प्रश्न भन्नुभएको छ, मेरो माधव नेपाल, प्रचण्ड, शेरबहादुर देउवासँग एकदमै सुमधुर सम्बन्ध छ। म एक्लो बृहस्पति भएको छु, म राजीनामा दिँदैन, मैले के गरेँ, अरू 5 जनाले पनि राजीनामा दिनुपर्छ भन्दै हिँड्नु भएको छ। 5 जना कुरा अहिले मैले भनिसक्नुभयो। ती मान्छे असल मान्छे हुन् 4 जना। अब एक्लो बृहस्पतिको कुरा गरिरहनु भएको छ नि उहाँले। अब यदि प्रचण्ड, माधव नेपाल, शेरबहादुर सहितको नेतासँग के अरे प्रधान न्यायाधीशको असाध्यै हिमचिम भए भए तपाईँले अहिले भनेअनुसार नै यत्रो लफडै हुँदैन थियो होला। हिमचिम त उहाँ पदमा हुनुहुन्छ, प्रधान न्यायाधीश हुनुहुन्छ। अब प्रधान न्यायाधीश छौन्जेल उहाँलाई प्रधान न्यायाधीशको हैसियतमा व्यवहार गर्नु पऱ्यो नि। अरू नेताले हैसियतै त्यही छ त उहाँको। उहाँ देशको अहिले मर्यादा क्रममा राष्ट्रपति, उपराष्ट्रपति पछि प्रधानमन्त्री, प्रधानमन्त्री पछि प्रधान न्यायाधीश। उहाँ त्यत्रो हैसियतमा हुनुहुन्छ, 4औं नम्बरमा हुनुहुन्छ। अनि 4औं नम्बरमा भएको
प्रधान न्यायाधीशलाई 7-8 नम्बरमा भएको माधव नेपाल र चाहिँ नि के अरे प्रचण्डले के अरे सम्मान गर्नु स्वाभाविक हो। उहाँ एक्लो बृहस्पति भएको हो न्यायालयको कुरामा? होइन, उहाँले न्यायको कुरामा गडबडी नै छ। न्यायको कुरामा गडबडी नै चाहिँ यो धेरै कुरा भन्न पनि अब यो कुरा उपयुक्त र उचित हुँदैन। तपाईँले अहिले भने जस्तो प्रमाण पनि नपुग्ला कति कुरामा, तर बाई प्र्याक्टिस मान्छेले हेर्दा हेर्दै जस्तो घुस खाएको कुराको प्रमाण साह्रै गाह्रो हुन्छ। तर त्यसलाई कसरी अनुमान गर्न सकिन्छ भने चन्द्रगिरीको डाँडोमा धुवाँ आयो भने तपाईँ यहाँ बसेर के अनुमान गर्नुहुन्छ? त्यहाँ कतै आग लागि भएछ। त्यस्तै गर्न नपर्ने, कानुनले गर्न नहुने काम गर्यो कसैले भने त्यहाँ घुस खाएछ भनेर अनुमान हुन्छ। उहाँले भन्नुभएको छ नि, यदि मलाई यसरी पेल्दै जाने हो भने हिजो संसद पुनर्स्थापित गर्दाखेरि उहाँहरूले के कुरा गर्नुभएको छ मसँग सबै कुरामा सार्वजनिक गरिदिन्छु भनेर केही फरक पर्दैन। संसद गोप्य कुरा त रहेछ नि त उहाँहरूका पनि। के फरक पर्दा त गऱ्यो भयो नि त। उहाँ जिउँदै हुनुहुन्छ क्या सास फेरिरहनु भएको छ त, मुख आफ्नैसँग छ त। के धम्की दिनुभयो उहाँले? त्यो के थाहा छैन, त्यो गरे भयो। म त गर्नुहोस् भन्छु। के कुरा गर्यो होला नेताहरूले? के भने यो संविधान विरुद्धमा छ, तपाईँ जिताउनुपर्छ, यो संविधान विघटन चाहिँ बदल गर्नुपर्छ भन्यो होला। खुब भने भाइ, त्यो भन्नै नपाइने हो त? हामीले सोधै भनिराखेको त। अनि भागभन्डा दिने हो नेताहरूले प्रधान न्यायाधीशलाई, मन्त्री बनाइदिने हो गजेन्द्र हमाललाई, उहाँको जेठानलाई। अनि भागभन्डा लिने मान्छे अपराधी हो कि भागभन्डा दिने मान्छे पनि अपराधी हो? शेरबहादुरले राजीनामा दिनु पर्दैन? अब नैतिकताको कुरा त शेरबहादुर देउवामाथि पनि उठ्यो नि। यो अलि असिलो विषय छ। हेर्नुहोस्, के असिलो विषय छ भने लिने र दिने दुइटैले इन्कार गरे। एउटाले स्वीकार, एउटाले बहिष्कार गरे, इन्कार गरे भए बडो शोचनीय हुन्थ्यो। शेरबहादुर के भन्नुहुन्छ, मैले त्यो गजेन्द्रजीलाई मेरो सहकर्मी भएको हुनाले, काङ्ग्रेसको मान्छे भएको हुनाले मैले उहाँलाई के अरे मन्त्री बनाउन मलाई गुण लगायो हुनाले मैले चाहिँ नि प्रधानमन्त्री बनाऊ, के अरे मन्त्री बनाऊ भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ। यता चोलेन्द्रजी मैले चाहिँ जेठान नाता त हो, तर पूर्व जेठान हो। पूर्व बितिसकेको पत्नीको दाइ 41 सालमा पत्नी बितेको, आजसम्म मैले उनीसँग उनको घरमा गए पनि छैन, सम्पर्क पनि छैन, सम्बन्ध पनि छैन भन्नुहुन्छ। यी दुइटैको कुरा यस्तो छ। तपाईँले र मैले चाहिँ प्रचण्डले स्वयं काङ्ग्रेसको कोटाबाट भागो भनेर प्रचण्डले भन्नुभयो भनेपछि अब तपाईँले र मैले चाहिँ होइन यो जेठान भएको हुनाले चाहिँ नि सट्टापट्टा गरे हो भनेर हामीले अर्थ लाउन मिलेन, सकिएन। तर भागभन्डा चाहिँ कहिले भएको भन्ने कुरा हो। भागभन्डा चाहिँ कहिले भएको भन्दा अघि मैले संवैधानिक परिषदको व्याख्या गरेँ नि, त्यसमा चाहिँ कम्तीमा 15-16 जना चाहिँ नि भागभन्डा भएको छ। त्यो त केपी ओलीले दिया हो फेरि भागभन्डा? हो, त्यो त यताएर दिया होइन। आफू भागभन्डाको प्रचलन चलाउने, परम्परा सुरु गर्ने, सुरुवात गर्ने, अर्कालाई भागभन्डा गर्यो भनेर आरोप लाउने, यो पनि अर्को निकृष्ट काम। तर उहाँहरूले त भागभन्डा लिने चोलेन्द्रले मात्र होइन, भागभन्डा दिने शेरबहादुरले नै राजीनामा दिनुपर्छ भनेर प्रश्न। भागभन्डै दिएर त शेरबहादुरले त भागभन्डा दिए होइन भने पुष्टि कसरी गर्नु? तर चन्द्रगिरीमा धुवा त पुत्तायो त फेरि त्यहाँ पनि त त्यो पुत्ला। त्यही कारणले मान्छेले अनुमान गरे। एउटै प्रश्न आउन सक्छ त्यसमा। मैले पनि प्रश्न गरेको थिएँ, काङ्ग्रेस भएर मन्त्री बनाएको भए नेपाली काङ्ग्रेसको 77 जिल्लामा 77वटा सभापति छन्, त्यही सभापतिलाई किन बनायो? नम्बर 1। नम्बर 2, 275 जना प्रतिनिधि सभामा सांसद छन्, 59 जना राष्ट्रिय सभामा सांसद छन्, सबै मन्त्री बन्न योग्य छन्। गैर सांसद, संसद नभएको मान्छेलाई किन मन्त्री बनायो? यी सारा सांसदलाई हेप्या, बेइमानी गरे भनेर भनियो। अत्यावश्यक हुनु पर्यो कि उहाँको भूमिका? त्यसको कुनै कारण छैन। जस्तो युवराज खतिवडालाई बनाउँदाखेरि केही कारण थियो। उहाँ अर्थविद हुनुहुन्थ्यो, प्रधानमन्त्रीलाई आर्थिक सल्लाहकार चाहियो, आर्थिक चाहिँ नि मन्त्री चाहियो, अर्थ सम्बन्धी मन्त्री चाहियो। अनि उहाँले चाहिँ नि मनोनित गर्न खोज्नुभयो, सर्वोच्चमा मुद्दा पर्यो, मनोनित हुन रोकियो, के अरे नियुक्ति हुन रोकियो होइन, सिफारिस भइसकेको थियो। त्यस बेलामा उहाँलाई पक्कै पनि अब यो सिफारिस अनुसारको नियुक्ति हुन्छ, केही दिनलाई म चाहिँ नियुक्ति गर्छु भनेर नियुक्ति गर्नुभयो।
दोस्रो उहाँको पद सक्यो 2 वर्षमा, गोलाप्रथाबाट 2 वर्षमा सकियो। फेरि उहाँले सांसद बनाउँछु, वामदेव अहिले आउनुभयो नि जुन ठाउँमा, त्यही ठाउँमा फेरि म सांसद बनाउँछु, त्यस कारणले चाहिँ नि म 2 वर्ष चाहिँ नि के अरे फेरि 2-4 दिनलाई चाहिँ नि नियुक्ति गर्छु भन्नुभयो। त्यस्तो अवस्था एउटा हो। त्यसबाहेक संसद नभएको मान्छेलाई ओलीजी जस्ताले, त्यो पनि निकृष्ट काम हो, 22-23 जना मन्त्री बिना सांसदको बनाइदिनु भयो। त्यस कारण सर्वोच्चले बदर गर्नु पर्यो। भने शेरबहादुर देउवा र चोलेन्द्रमाथि आशंका गर्नु स्वाभाविक छ यहाँ गैर सांसद होइन, बाहिर चाहिँ नि हल्ला होइन गर्नु स्वाभाविक, यसको प्रमाण पुग्दैन। अब म यो विषयको अन्तिमतिर छु। अब तपाईँलाई मैले सोध्न मन लागेको कुरो, बार र बेन्च बिच सेटिङ छ भनेर तपाईँहरूकै अधिवक्ता वकिलहरूले बोलिराख्नु भएको छ। उहाँहरू सेतो पट्टी बाँधेर आउनु भएको छ, तपाईँहरू कालो पट्टी बाँधेर राजीनामा मागिरहनु भएको छ। के साँच्चीकै बार र बेन्चको सेटिङ छ यहाँ? वकिल धेरै किसिमका छन्, भेराइटिज वकिल, किसिम किसिमका वकिल, जग्गा दलाली गर्दै हिँड्ने वकिल, घुसिया न्यायाधीशलाई घुसको पोको बोकेर घर घरमा पुग्ने वकिल, अनि एजेन्टको रूपमा, दलालको रूपमा काम गर्ने वकिल, ठगेर पुलिस बनाइदिन्छु, मिलिट्री बनाइदिन्छु भनेर ठगेर खाने वकिल, विदेश पठाइदिन्छु भनेर पैसा ठगेर खाने वकिल, मुद्दा जिताइदिन्छु भनेर पैसा ठगेर खाने वकिल, किसिम किसिमका वकिल छन्। अब कुन वकिलले कुन पट्टी बाँध्यो के भन्नु? बार एसोसिएसनले के गर्यो? वरिष्ठ अधिवक्ताहरूले के गरे? जनताले पत्याएका वकिलहरूले के गरे? विचार त त्यो गर्नु। अनि बार एसोसिएसनको परिसरमा प्राङ्गणमै लात्ता हानाहान कुटाकुट मारमुङ्ग्री गर्ने पनि त वकिल रहेछन् नि त। फेरि के गरे? मैले अहिले किसिम किसिमका वकिल छन्। हेर्नुहोस् त यो बेजेत वकिलहरूको। अब कालोकोट लगाएपछि त्यहाँ जान अनुमति छ सामान्यतया। अब अहिले त्यही कुटाकुट भयो भनेपछि चाहिँ अहिले त्यो आइडी कार्ड माग्न थालेछन्। त्यस कारण ती वकिलको बारेमा मेरो केही भन्नु छैन। हेर्नुभयो त्यो कुटाकुट गरे? हेरेँ। अलि लाज पनि लाग्यो। तपाईँ वकिल हो त्यो? तपाईँलाई सोधेँ मैले एउटा प्रश्न चाहिँ। मैले दुईटै वकिल चिन्दैन। त्यस्ता वकिल हुन् ती। अब बार र बेन्चको सेटिङ भन्ने चाहिँ के हो? त्यो हो कि होइन? अब तपाईँहरू आफ्नो अनुकूलको मान्छेलाई प्रधान न्यायाधीश बनाउन खोजिरहनु भएको छ। जसरी हिजो चोलेन्द्र शमशेरले गोपाल पराजुलीलाई बहिष्कार गरे, एक्लै बहिष्कार गरे, आज त्यो कोपभाजनमा आफै परे। तपाईँहरू पनि यसै गरी चोलेन्द्रलाई आउट गरेर आफ्नो अनुकूलको प्रधान न्यायाधीश नियुक्ति गरेर आफ्ना मुद्दाहरूमा सबै मुद्दाको छिनोफानो गर्दै हुनुहुन्छ भन्ने आरोप छ क्या? त्यसै यसरी बुझ्नुहोस् न, हाम्रो कसरी न्यायाधीश बन्ला, हाम्रो मान्छे प्रधान न्यायाधीश बन्ला? त्यहाँ जाहिर खाएर मान्छे बन्नुपर्छ, त्यो जाहिर हामीले खुवाएन। तर सबै तपाईँहरूले पार्टीले खल्तीबाट झिकेर बनाएका न्यायाधीश होइन। ती कसैलाई पनि अहिले जोसँग तपाईँ अन्तर्वार्ता गर्दै हुनुहुन्छ त्यसले त्यो पार्टीले बनाएको छैन। कसले बनायो मलाई थाहा छैन। भन्नु त बनायो नि 46 पछि। कति न्यायाधीशहरू त त्यहाँ लोकसेवा लडेर पास गरेर आउनु भएको छ। तर कति त पार्टीको सांसद भइसकेकाहरू पनि त न्यायाधीश हुनुभयो। ती चाहिँ नि भएको छन्। त्यसलाई मैले भनिहालेँ त, उहाँहरू पनि बहुदलीय व्यवस्थामा सांसद भए मान्छे अयोग्य हुन्छ भन्ने त होइन। फेरि अर्को प्रश्न, सांसद भएको मान्छे हाम्रो संविधानले न्यायाधीश हुन अयोग्य हुन्छ भन्दैन। अमेरिकामा गभर्नर भएका मान्छे, राष्ट्रपति भएका मान्छे प्रधान न्यायाधीश भएको छ। के भन्नुहुन्छ? तर नेपालको अदालतमा यो विकृति विसङ्गति 46 को परिवर्तनपछि खल्तीबाट झिकेर न्यायाधीश बनाउने लोकसेवाले गर्थ्यो, त्यो छोडेर खल्तीबाट झिकेर आफ्नो पार्टीको आफ्नो अनुकूलको मान्छे लोकसेवाले गर्दैन थियो। न्यायाधीशहरू चाहिँ जागिर खान्थे सेक्सन अफिसरमा लोकसेवा पास गरेर। अनि ती चाहिँ नि क्रमशः बढुवा भन्दैन त्यसलाई, क्रमशः चाहिँ नि उहाँहरूको अपग्रेड भएर। त्यो ठिक थियो नि त। पछि खल्तीबाट झिकेर खल्तीबाट संसारभरि छ त। संसारमा सबभन्दा धेरै चाहिँ विकसित देशमा न्यायाधीशहरू बाहिरबाट आउँछ। तर विकृति कहाँबाट छिर्यो त अदालतमा? विसङ्गति त्यो मान्छे खराब भयो। चोलेन्द्रजी राम्रै मान्छे हुनुहुन्थ्यो होला त, गइसकेपछि बिग्रिनु भयो होला होइन? त्यहाँ गएपछि बिग्रिन थाल्यो नि कयौँ मान्छे बिग्रेनन्। तपाईँ उदाहरणको निम्ति मिनबहादुर रायमाझी बिग्रेनन्, अनुप शर्मा बिग्रेनन्, कल्याण न्यायाधीश बिग्रेनन्। कल्याण श्रेष्ठमा त धेरै प्रश्न उठ्छ है। अनि कल्याण श्रेष्ठलाई अरू विषयमा उठ्ला, तर चाहिँ यो करप्सनको विषयमा धेरै उठ्दैन। त्यसो भने अब के चोलेन्द्र शमशेरले राजीनामा दिएर बहिर्गमन हुँदैमा सर्वोच्च अदालत शुद्ध बन्छ?
फाकठुक चाहिँ हुँदैन, दुईवटा कुरा हुनसक्छ। के हुन्छ? बदमासी गरियो भने यसरी पनि जाँदो रहेछ जागिर भन्ने एउटा अब आउनेलाई सबक हुन्छ होइन। अहिले भइरहेकाहरूले पनि चाहिँ नि बडो चाहिँ नि गल्ती गर्छ भनेर आत्मग्लानी भएर प्रायश्चित गर्छन्। त्यो एउटा लेसन हुन्छ। यसमा राजनीतिक दलका नेताहरू चाहिँ मुख्य, जस्तो प्रधानमन्त्रीले त केपी ओलीले यो बोल्नु हुँदैन, अलि बढी बोलिरहेछन् भनेरसम्म बोल्नुभयो, पुष्पकमल दाहाल बोल्नुहुन्न, माधव नेपाल बोल्नुहुन्न, यस्तो व्यथिति छ। प्रधानमन्त्री बेलायतमा हुनुहुन्छ, अहिले त्यहाँ घुम्दै हुनुहुन्छ, पूर्व राष्ट्रपतिले प्रश्न उठाउनु भयो, यस्तो बेला अदालतलाई यसरी छोडेर प्रधानमन्त्री जानु हुँदैन। नेताहरू किन बोलेका छैनन्, सरकार किन बोलेका छैन अदालतभित्र यत्रो भाडबैलो हुँदा, सिंहदरबारको नाकैमा यस्तो हुँदा? यो कुरा नि मैले धेरैपल्ट तपाईँहरूलाई भनिसकेँ। न्यायालयको बारेमा, न्यायाधीशको बारेमा राजनीतिक दलको नेता वा राजनीतिक दलले बोल्या भए तपाईँले आरोप लगाउनुहुन्थ्यो न्यायालयको बारेमा नेताहरूले विरोध गर्ने भनेर। त्यसकारण नेताहरू अहिले हेरिराखेका छन्। तपाईँहरूलाई अगाडि सारेका छन् होइन? होइन, सार्नु परेन। कभरमा त तपाईँहरू हुनुहुन्छ। रोबोट हुन् र भने नि फेरि न्यायाधीश के अरे वकिललाई, पूर्व प्रधान न्यायाधीशलाई, बहालवाला न्यायाधीशलाई के ठान्नु भएको छ तपाईँले? ती बहालवाला न्यायाधीश लागिरहेका छन् त। उनीहरू त अब हुन पाइन्छ कि भनेर छिटो किन हुन प्रधान पाइन्छ? न्यायाधीश हुन पाइन्छ कि त्यस्तो के भन्छ? सबैजना न्यायाधीश हुन्छन् त, एकजना न होला प्रधान न्यायाधीश तीमध्ये। त्यसको सबै किन लागे? चोलेन्द्रपट्टि एकजना पनि किन भएन? प्रश्न त्यो हो नि। अब उहाँले एउटा सम्मानजनक बहिर्गमन खोज्नुभयो भनेर हिजोदेखि आइरहेको छ। त्यो के हो सम्मानजनक बहिर्गमन भनेको? उहाँलाई चाहिँ ग्रेसफुल बिदाई। अब मेरो चाहिँ नि भनाइ चाहिँ नि के थियो भने यति नहुँदै उहाँले राजीनामा गर्नु पर्थ्यो। मैले अहिले व्याख्या गरिसकेँ। अब अहिले उहाँलाई अलिकति लाज हो, राजीनामा गर्दा यही कारणले चाहिँ नि राजीनामा गर्यो भनेर भोलि कुरा काट्छन् भन्ने कुरा छोप्नको निम्ति उहाँले त्यस्तो केही भन्नुभयो होला। तर मेरो विचारमा उहाँको सम्मानजनक भनेकै उहाँले मेरो विरुद्धमा विरोध आएकोले न्यायाधीश जस्तो तटस्थ र निर्विवाद छवि हुनुपर्ने पद भएकोले मैले अहिले आफ्नै स्वेच्छाले राजीनामा गरेँ भन्नु भने त्यो सम्मानजनक हुन्छ। तर गर्नुहोस् भन्ने मेरो छैन। म त के भन्छु, महाभियोग फेस गर्नुहोस्, महाभियोग फेस गर्नुहोस्। महाभियोग भने तपाईँहरूले सोच्नु भएको छ त्यो 11 जना जो कमिटी गठन हुन्छ, हेर्नुहोस् त्यसको प्रक्रिया के छ भने एकजनाले निवेदन दिन्छ, प्रधान न्यायाधीशले गलत गरे महाभियोग लगाइ पाऊँ भनेर तपाईँले निवेदन दिनुभयो मानौँ। 3 जना प्रतिनिधि सभाका सदस्यले यो निवेदन महाभियोगमा प्रस्तुत गर्न उपयुक्त छ भनेर लेखिदियो 3 जनाले भने त्यो सदनमा दर्ता हुन्छ। त्यसपछि उहाँले काम गर्न पाउनु। अनि त्यो दर्ता भइसकेपछि 11 जनाको कमिटी बन्छ। त्यो 11 जनाको कमिटीले उहाँलाई बयान गर्न संसदमा बोलाउँछ। अब कत्रो बेइज्जत? तपाईँ बेइज्जत गरिदिनु चाहनुहुन्छ? होइन, बेइज्जत भयो भएन भने बोलाएपछि बेइज्जत गर्न चाह्यो र प्रक्रिया त्यो छ भने अनि उहाँ चाहिँ नि जानुभयो भने अनि त्यो न्याय संसदमा बयान दिन गएको अभियुक्त प्रधान न्यायाधीश पदमा बसेर फेरि फैसला गर्न आउला? हुन्छ। अनि त्यो 11 जनाले फाइनल गरिदियो दोषी छ, महाभियोग लाग्नु उपयुक्त छ भनिदिएर सिफारिस गरिदियो भने 1/4 सदस्यले महाभियोगको प्रस्ताव दर्ता गर्छ। त्यसपछि ऊ निलम्बन हुन्छ। त यो प्रकारको प्रक्रियामा गएर भद्रगोल भएर कहाँ एकदमै एक आउँछ। एनसिएलमा के भयो, अर्को करमा के भयो, त्यो करेन्ट के अरे बिजुलीबाट चल्ने गाडीमा के भयो, भन्सारको मुद्दा के भयो, सबै आउँछ। सबै आउने भयो त। अनि अनेक आउने भयो, अनेक आउने भयो। अनि त भद्रगोल। त्यसो भएपछि भ्रष्टाचार मुद्दा लागेछ। दलदलमा फस्ने कुरो हुँदो। अब प्रधान न्यायाधीशले भ्रष्टाचार मुद्दा लागेछ, उहाँ अवकाश भएछ भनेपछि उहाँको। त्यसै कारणले अहिलेसम्म संवैधानिक अङ्गका मान्छेहरूलाई जब विवाद आउँछ नि, प्रधान न्यायाधीशले त छिसिक्क हुनासाथ दिनुपर्ने हो। अरूले पनि दिए जस्तो दिप बस्नेत मुद्दा लगायो। अर्को चाहिँ नि त्यो अख्तियारकै अर्को सदस्य थिए के राजनारायण पाठक इत्यादि मान्छेहरूले किन राजीनामा दिए? त्यस कारणले
अधिकांश मान्छेले हिजो दीपक जोशीलाई नि त्यो पर्यो, प्रधान न्यायाधीश दीपक जोशीलाई, उनको अर्कै प्रक्रिया परिस्थिति थियो। त्यस्तै अर्को चाहिँ न्यायाधीशलाई पर्यो गोपाल पराजुलीलाई, उहाँको अर्कै परिस्थिति थियो। त अहिले चोलेन्द्रजीलाई अर्कै परिस्थिति पर्यो। अब ठिक छ, म यसलाई अन्तिम गर्छु। बार एसोसिएसनले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। उहाँले राजीनामा नदिएपछि अदालत प्रवेशमै रोक लाउने, जिल्लामा आन्दोलन गर्ने भन्ने कुरा छ। के हुन्छ अब? कन्फर्टेसनमा गएको हो वकिलहरूको र प्रधान न्यायाधीशको? अब होइन, कन्फर्टेसन भइरहेछ नि। होइन, अब के हुन्छ त? यो त द्वन्द्व त चरम भयो। ग्रेसफुल उहाँले एक्जिट खोजिरहनु भएको छ। ग्रेसफुल एक्जिटलाई सिम्पल तरिकाले गर्नु पऱ्यो क्या। यो हल्लासल्ला मलाई यस्तो चाहियो भनिरहनु भएन। अब उहाँले अहिले सबभन्दा उपयुक्त कुरा आफैले डिसिजन गर्ने हो, नगरे त्यही हो। मेरो त कुरा जति दोहोऱ्यायो नि त्यही हो नि तपाईँलाई। अब त्यही हो उपाय। अब म अन्तिममा छु, तपाईँ राजनीतिक मान्छे पनि भयो हुनाले अलिकति राजनीतिक प्रश्न सोध्छु र म यो कार्यक्रम समापन गर्छु। अदालतको त उहाँको तपाईँले सूत्रै सिकाइदिइसक्नुभयो, त्यो सूत्र उहाँले फलो गर्नुहुन्छ कि गर्नुहुन्न हेरौँला। अब अहिले यो आरोप प्रत्यारोप नेताहरूको बिचमा एकदमै पिक पोइन्टमा सगरमाथाको चुचुरोमा गए जस्तो चुनावको माहौल ताते जस्तो केपी शर्मा ओलीले प्रचण्डमाथि लगाउने, प्रचण्डले केपी ओलीमाथि लगाउने आरोप सुन्दाखेरि नेपालमा चुनाव पो हुन थाल्यो कि जस्तो देखिन थाल्यो। के साँच्चीकै केपी ओलीले भने जस्तो अब बाउ छोरी बोकिँदैन भनेर चितवनमा हिजो गएर भन्नुभयो। काङ्ग्रेसले बाउ छोरी किन बोकिरहेछ, मलाई अचम्म लागिरहेछ, आफै सकिन्छ काङ्ग्रेस भनिरहनु भएको छ। बादलले प्रचण्डलाई चितवनबाट हराएर देखाइदिन्छु, प्रचण्डलाई देखाउनलाई यहाँ महाधिवेशन गर्न थाल्या हो भनेर बादलले भनिरहनु भएको छ। माधव नेपाल र प्रचण्ड भनेका दक्षिणपन्थी प्रतिक्रियावादीहरू हुन्, यिनीहरूले नेपालको लोकतन्त्र समाप्त पार्न थालिसके भनेर बादलले भनिरहनु भएको छ। अनि के भइरहेको हो यस्तो? होइन, यसो छ, प्रचण्डले सक्कली क्रान्तिकारी योद्धा छोरी बोके, ओलीजीले नक्कली गैर क्रान्तिकारी छकडाहरू बोकेर हिँडे। फरक हो नि, बोक्नु त दुईले बोक्यो हो। प्रचण्डले क्रान्तिकारी सक्कली प्रगतिशील छोरी बोकेर हिँडे, त्यसलाई काङ्ग्रेसले समर्थन गर्यो होला। ओलीजीले नक्कली छोरी छकडाहरू बोकेर हिँडे। अब बोकिँदैन। अब प्रचण्ड हिजो हामीले जिताइदिए हुनाले संसारमा बुरुक उफ्रिरहेछन्। अब कहाँबाट जितेर उफ्रिँदा रहेछन् हेर्नु छ। मैले त संसदभित्र बोलेको छु, राष्ट्रिय सभामा विशेष समय लिएर बोलेको छु। के भनेर बोलेको छु भने, यदि प्रचण्ड नभएको भए, यदि जनयुद्ध नभएको भए, यदि जनमुक्ति सेना नभएको भए, विद्यादेवी भण्डारी राष्ट्रपति, केपी शर्मा ओली प्रधानमन्त्री यो पृथ्वीमा कहिले पनि हुँदैन थियो। यी त जम्मै ज्ञानेन्द्रको ताबेदार भनेर बसिरहेको हुन्थे। त्यो मान्छेको कुरा तपाईँ पत्याएर मलाई प्रश्न सोध्ने। पत्याको भन्दा पनि जनतामा त गयो नि त यो त। तपाईँले हल्ला सुने? होइन, केपीको आवाजै सुनियो। अब कहाँ गएर बुरुक त्यसो भएपछि अब जहाँसम्म बादलजीको कुरा छ, अब बादलजीलाई मैले धेरै के भन्नु, होइन, तपाईँको हिजोकै सहकर्मी, मेरो चाहिँ नि सहकर्मी पनि हो, नेता पनि हो। अब उहाँलाई के लाग्यो त्यस्तो, होइन, मान्छे हेर्नुहोस् दुराचारी पनि हुन्छन्, भ्रष्टाचारी पनि हुन्छन्, अपराधी पनि हुन्छन्, सबै थोक हुन्छन् नि मान्छे। तर सधैँ एकै थरी हुँदैन। तर उहाँले जे काम गरिराख्नु भएको छ त्यो उहाँलाई सधैँ उहाँको परिवार, उहाँको सन्तान, उहाँका शुभचिन्तकलाई सधैँ मनमा पोलिरहने विषय बोलिराख्नु। तर प्रचण्डलाई देखाउन चितवनमा महाधिवेशन गरिएको हो, म उहाँलाई हराएर देखाउँछु भन्नुभयो। उहाँको जन्म नै त्यसको लागि भएको हो त। त्यस कारणले प्रचण्ड गलत, केपी ओली असल भन्ने मान्छे कस्तो होला? उहाँ जनयुद्ध गर्दा रामबहादुरको टाउकोले भने होइन र? त्यो त शेरबहादुरले हो नि त। आज शेरबहादुरले पनि भने, ओलीजी पनि हो नि, एउटै नहुन्। अब प्रभु शाहले पनि भन्नुभयो, म बाँचुन्जेल केपी ओलीसँगै रहनेछु, केपी ओलीकै छात्र छायामा हुर्किनेछु। अब यस्तो भन्न सक्ने भयो त भने कति मन परे श्रीमती अर्को बिहा गर्छन्, अर्को चाहिँ नि जडया मनपर्छ कतिलाई, साधु सौम्य
विवेकी इमान्दार पति छोडेर या पत्नी छोडेर अर्को पनि त बिहा गर्छन् अनि त्यसले चाहिँ नि त्यही जडेयालाई पतिलाई त्यही जडेया पत्नीलाई होइन ओहो मेरो गजबको भन्छ त अब के गर्नु। अनि प्रचण्डले अब चुनाव लड्ने कहाँ त केपी ओलीले त चुनौती दिए कुन ठाउँबाट जितेर संसदमा आएर फुरफुर गरेर उफ्रिँदाखेरि चाहिँ हेर्नु छ भन्ने लडिहाल्छन्। चितवनबाट त केपी ओली अब प्रधानमन्त्री हुँदैनन् तिनको पार्टी दोब्लाएर हरिटाट भन्छ। उहाँले त चुनौती दिनुभएको छ 5वटा गठबन्धन 5वटा पार्टी मिलेर आऊ त्यही पनि हराइन्छ एक्लै आयो भने त नाम मटिया मेट पारिन्छ भनेर त त्यही हो मैले भनिहालेँ त्यसको जवाफ उनले के भन्छन् के मतलब भएन। अब म अन्तिम प्रश्न तपाईँलाई प्रचण्डले एउटा कुरा खोल्नुभयो हिजो म प्रधानमन्त्री बनिसकेका थिएँ अदालतले फैसला गरिदिएर रोकिदियो पार्टी फुटाइदियो म प्रधानमन्त्री बन्दै गर्दा भन्नुभएको छ के साँच्चैकै प्रचण्ड प्रधानमन्त्री बन्न लाग्नु भएको थियो त्यति बेला त्यो चाहिँ मलाई थाहा भएन। हिजो बोल्नुभयो यो कुरा अदालतले पार्टी नफुटाइदिया भए त्यो कुरा मलाई थाहा भएन। अब अन्तिममा भनिदिनुहोस् नेपालको राजनीति कता जाने देख्नुहुन्छ सामान्य भएर जान्छ कि यस्तो आरोप प्रत्यारोप छ अब राजा आउने यो व्यवस्था ढल्ने राजाले दसैँको बेलामा जारी गरेको विज्ञप्तिले पनि प्रजातन्त्र र राजतन्त्र सँगै जानुपर्छ एउटा बिना सम्भव छैन भन्नुभयो अब के देख्नुहुन्छ यो व्यवस्था पर्लकै जाने अथवा राज संस्था आउने अथवा सामान्य ढङ्गले जाने यति भनिदिनुहोस् नि छुटो राजतन्त्र आउँदैन कल्पनै नगरे हुन्छ। देशले केही काल दुःख पाउने सम्भावना थियो ओलीजीको कारणले त्यो दुर्दशा पनि टर्यो सर्वोच्च अदालतको कारणले। अब निर्वाचन हुन्छ निर्वाचनमा ओलीजी पत्ता साफ हुन्छन् हरिटाट हुन्छन् गठबन्धन हुन्छ 5 दलको गठबन्धन उपयुक्त र उपयुक्त ठाउँमा गठबन्धन हुन्छ। चितवनमा त हामी प्रचण्ड रेणु लखेड्छौँ भनेर काङ्ग्रेसका सभापतिले बोलिसके त्यो कुरो भन्नुभयो होला काङ्ग्रेसको सभापति पनि त अल इन अल भन्छन् नि सब थोक होइन नि उहाँलाई त्यहाँ लायो होला नि भनेपछि उपयुक्त ठाउँमा गठबन्धन हुन्छ फेरि सरकार तपाईँहरूकै गठबन्धनको बन्छ यो चुनावसम्मै जान्छ गठबन्धन जान्छ। हस् समय दिनुभयो महत्त्वपूर्ण भनाइ विशेष गरेर अदालत र यो कानुनसँग सम्बन्धित विषयमा आज चिरफारै गरिदिनु भयो उदाहरणसहितै भनिदिनु भयो सायदैले भने होला नि यो उदाहरण प्रधान न्यायाधीशले यो कारणले राजीनामा दिनुपर्छ भनेर तपाईँले त महाअभियोगकै कुरा अगाडि सारिदिनु भयो यसका लागि तपाईँलाई हार्दिक धन्यवाद छ। ल मेरो पनि सबै श्रोता दर्शकहरूलाई नमस्कार।